अस्ट्रेलियामा हरेक वर्षको 25 अप्रिलमा मनाइने एन्ज्याक डे के हो र किन मनाइन्छ? आउनुहोस् यो भिडियो पुरा हेर्नुहोस्। प्रत्येक वर्ष अस्ट्रेलियामा अस्ट्रेलियाको इतिहासमै अस्ट्रेलियन नागरिकहरूले एक महत्त्वपूर्ण दिनलाई एन्ज्याक डे भनेर मनाउने गर्दछन्। यस समयमा हरेक अस्ट्रेलियन नागरिकहरूले एन्ज्याक बिस्कुट बनाएर वा चुपचाप मौन खडा भएर एन्ज्याक सिपाहीहरूलाई सम्झने गर्दछन्। तर के तपाईँहरूलाई थाहा छ एन्ज्याकहरू को थिए र किन यस दिनलाई महत्त्वपूर्णका साथ मनाउने गर्दछन्? सन् 1914 पहिलो विश्वयुद्धले विश्वभरि नै अशान्ति मच्चाइरहेको थियो। त्यस बखत अस्ट्रेलिया र न्युजिल्यान्डलाई एकदमै युवा देशहरू भनेर मानिन्थ्यो। तर पनि यी दुवै देशहरू बेलायतलाई युद्धमा सहयोग गर्न एकसाथ उभिएका थिए र यिनै सिपाहीहरूलाई एन्ज्याक भनिन्थ्यो, जुन अस्ट्रेलिया र न्युजिल्यान्ड आर्मी फोर्सलाई जनाउँछ। 25 अप्रिल 1915 एन्ज्याकहरू टर्कीको राजधानी इस्तानबुल कब्जा गर्न ग्यालिपोली प्रायद्वीप भन्ने ठाउँमा गए, जुन त्यति बेला कन्स्टान्टिनोपल भनेर चिनिन्थ्यो। यद्यपि उनीहरूसँग त्यहाँ ओटोम्यान टर्की सेनाहरूसँग भेट भयो। उनीहरूले कस्तो आशा गरेका थिए? आखिर यो एउटा द्रुत अभियान 8 महिनाको क्रूर लडाईँमा परिणत भयो। उनीहरूको आगमन भएको 8 महिनापछि धेरै सिपाहीहरूले आफ्नो ज्यान नगुमाउँदै वा ठूलो चोटपटक भोग्नु नपर्दै एन्ज्याक सेनाहरू गल्लीपोलीबाट बाहिर निस्के। तर वास्तवमा भन्नुपर्दा गल्लीपोलीबाट फर्कने क्रममा 10,000 भन्दा बढी एन्ज्याकहरू युद्धको भयङ्कर डरलाग्दो चपेटामा मरे। यसरी अस्ट्रेलियाले एन्ज्याक दिवस अर्थात् एन्ज्याक डे गल्लीपोलीमा पहिलो पटक एन्ज्याक सेनाहरू आएको एक वर्षपछि अर्थात् 25 अप्रिल 1916 एन्ज्याक दिवसको रूपमा मनाउँदै आइरहेको तथ्य भेट्न सकिन्छ। यसरी एन्ज्याक दिवसलाई चिन्न, जान्न, बुझ्न वा अवलोकन गर्नका लागि त्यस्ता धेरै प्रतीकहरू छन्, जस्तै एन्ज्याक बिस्कुट। यो बिस्कुट खाँदै एन्ज्याकको सम्झना गर्न रमाइलो हुन सक्छ। तर वास्तवमा भन्नुपर्दा यो बिस्कुट कहाँबाट आयो त? आज अस्ट्रेलियन बजारतिर पाइने एन्ज्याक बिस्कुट र उति बेला एन्ज्याक सिपाहीहरूले बोक्ने गरेको बिस्कुट ठ्याक्कै एक किसिमको मिल्दो जुल्दो छ। त्यो समयमा एन्ज्याक सिपाहीहरूले यस्तै बिस्कुटहरू बोक्ने गर्थे, किनभने उनीहरूसँग फ्रिज वा कहीँ कतै पसलहरू हुँदैनथ्यो र यसरी बिस्कुट कुनै समयमा पनि खराब हुँदैनथ्यो। र अहिले पनि एन्ज्याक बिस्कुटको महत्त्व धेरै नै छ। अहिले पनि एन्ज्याक दिवसका दिन धेरैले एन्ज्याक बिस्कुट बोक्छन्, जुन रोटीको विकल्प हो र स्वादिष्ट पनि हुन्छ। उक्त बिस्कुटले एन्ज्याक सिपाहीहरूले भोगेका केही सङ्घर्षहरू सम्झन पनि मद्दत गर्दछ। यसरी नै अर्को प्रतीकमा फुलहरू पनि छन्, जस्तै रातो पपिज वा रोजमेरी फुलहरू। रातो पपिजहरू पहिलो विश्वयुद्धको सबैभन्दा क्रूर स्थानहरू जस्तै उत्तरी फ्रान्स र बेल्जियममा युद्ध समाप्त भएपछि प्रख्यात रूपमा बढेको या मौलाएको पाइन्छ। रोजमेरी फुलहरू भने स्मृतिको प्रतीकको रूपमा मानिन्छ र गल्लीपोलीको प्रायद्वीपमा छरिएको पाइन्छ, किनभने यी फुलहरू धेरै प्रतीकात्मक छन् र यी रोजमेरी फुलहरू युद्धकालको सम्झनाको लागि प्रयोग गरिन्छ। उक्त फुलहरू अक्सर एन्ज्याक डे जस्ता दिनहरूमा पतित सैनिकहरूको सम्झनामा राखिएको देख्न सकिन्छ। मूलत एन्ज्याक दिवस महत्त्वपूर्ण थियो किनकि
यो युद्धमा मृत्यु भएका परिवार र साथीहरूलाई सम्झनु र सम्मान गर्नु मात्र थिएन, यसले त साहस र सम्बन्धले अस्ट्रेलियाली पहिचान बनाउनमा पनि ठूलो भूमिका खेल्यो, जुन अझै महत्त्वपूर्ण छ। आज जबकि एन्ज्याकको पौराणिक कथा जीवित छ, जसमा अस्ट्रेलियाका सैनिकहरूले पहिलो विश्वयुद्धदेखि अन्य युद्धहरूमा आफ्नो देशको रक्षा हरदम गरिरहे र गरिरहेका छन्। यसको मतलब यो हो कि जब अस्ट्रेलियन नागरिकहरूले एन्ज्याक दिवस मनाउँछन्, उनीहरू अरूलाई पनि आफ्नो देशको सेवाका लागि पुर्याएको साथ सहयोगले उनीहरूको जीवनलाई यस एन्ज्याक दिवस लगायत अन्य अवसरहरूमा पनि सम्झिरहन्छन्। यसरी एन्ज्याक दिवसको सुरुवात भएको थियो र हरेक अस्ट्रेलियन नागरिकहरूले प्रत्येक वर्ष एन्ज्याक दिवस मनाउँदै आइरहेका छन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो आफ्नो सल्लाह सुझावहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हरेक पल सुखमय रहोस्।